Oh my God. Yeah. Dhande bagaya didi. Hey. Oh. Django anuncha. School puraunu ba ho? Kun school ma porsa idol? Oh. Aba barkha ma kasari lanuncha aba? Ghumaera hai. Tapaiko chai kaha ghar yaha? Ke bancha? Danabari. Kati time lagcha yaha bata hinnu? Pahila gari jaudaina thiyo re school ko? तर कस्तो समस्या है बर्खालाजी पुल उते त पुल त बनाउन खोजेको छ के गरेको त्यो ठक्कै यो बाटो देखि अलिकति मास्तिर यहाँले देखिरहनु भएको छ यो माथि केही फलाम गाडिएका छन् र केही देखिरहनु भएको छ पुल जस्तो वास्तवमै भन्नु पर्दा दर्शक महानुभाव यो के हो यो यस्तो बर्खा याममा भेल बाडीमा यो खोलामा तर्न पुल बनाइएकै होला तर यो पुल कस्तो खालको पुल बनेको हो यस्ता बलिया बलिया पिलरहरू बनाइएका छन् यो पिलर के का लागि र कति खर्च भयो यसको लेखाजोखा छैन यसरी चाहिँ एउटा सेउतीमा बनेको एउटा संरचना छ यो संरचना के को संरचना हो र के हो खोला बाढी आउँदाखेरि जुन जोखिमपूर्ण तरिकाले तर्नुपर्ने अवस्था र जुन बाध्यता यहाँले देख्नुभयो नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु आज म अलिकति यहाँलाई फरक प्रसङ्ग र विषय लिएर उपस्थित भएको छु म ठ्याक्कै यो ठाउँमा छुइरहनु भएको छ यो ठाउँ हो सेउती खोला यो पारिपट्टि दानाबारी जाने उकालो बाटो र त्यहाँनिर चाहिँ जुन अहिले पहिरो जस्तो झरेको छ खोलामा गेग्रान बहाव भएको छ भने यहाँले देखिरहनु भएको छ सेउती खोला यति ठुलो बाढी आइरहेको छ अहिले यतिखेर मध्य बर्खा हो तर बाढी अलिक ढिलो गरी बर्खा धरानमा लागेको अथवा पानी कम परेकोले पनि यस्तो भएको छ दर्शक महानुभाव यो ठाउँ बाट अधिकांश यो माथि यहाँले पारी देखिरहनु भएको ठाउँबाट चाहिँ धेरै मानिसहरू चाहिँ धरानमा आश्रित हुनुपर्छ हरेक तरकारी खेती तरकारी बेच्न ल्याउनका लागि अनि त्यति मात्रै नभएर चाहिँ विभिन्न बच्चाहरूलाई स्कुल पढाउनका लागि पनि यही बाटो आउनुपर्ने हुन्छ तर दुःखको कुरा यो बर्खा याममा यो खोला यसरी उर्लेर आउँदाखेरि चाहिँ तरि नसक्नुको हुन्छ र भर्खरै पनि नारेबाट आउनुभएका नानी ससाना नानीहरू स्कुल जाँदै गरेको र अभिभावकले पुर्याउँदै गरेको दृश्य मैले यहाँनिर मैले भेटेको थिएँ उहाँहरू गइसक्नु भएको छ तर मैले उहाँलाई खिच्न सकिनँ यहाँ एकजना दाइ तर्दै हुनुहुन्छ अहिले यो आज बिहान एकैछिन पानी परेकोले निकै ठुलो पानी आइरहेको छ दर्शक महानुभव सर्दु खर्दु निसाने क्षेत्रमा बाढी आउने क्रम सुरु भएको छ अब म यहाँलाई आज भालु खोलातर्फ लिएर जाँदैछु भालु खोला र सेउतीको पछिल्लो अवस्था के छ भन्ने बारेमा र यहाँ भेटिएको खण्डमा चाहिँ स्थानीयसँग पनि कुरा गर्नेछु तर अहिले म यहाँलाई त्यो क्षेत्रतर्फ लिएर जाँदैछु त्यहाँको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु सिमसिम पानी परिरहेको छ दर्शक महानुभाव खोला यहाँले देखिरहनु भएको छ बढेर आइरहेको छ र जुन हाम्रो मुहान क्षेत्र पानीको धन्यवाद ट्याङ्कीमा गएको पानीको अवस्था के छ त्यहाँको मुहान क्षेत्रको अवस्थाको बारेमा पनि यहाँलाई म जानकारी दिनेछु दर्शक महानुभाव हेर्नुहोस् त दर्शक महानुभाव यति ठुलो खोला अहिले बाढी आइरहेको छ सेउती म यहाँलाई लिएर जाँदैछु भालु खोलाको हाम्रो जहाँ चाहिँ इन्टेक छ त्यो क्षेत्रतर्फ अहिले हल्का सिमसिम पानी परिरहेको छ योभन्दा अघि अलिक अगाडि निकै ठुलो पानी थियो निकै ठुलो पानी परिरहेको थियो अहिले चाहिँ पानी कम भएको छ दर्शक महानुभाव म यहाँलाई लिएर जाँदैछु र यहाँ एउटा सामान्य पुल समेत नहुँदाखेरि यो माथि गैरी गाउँ धरानचारको गैरी गाउँ र त्यसै गरी यो यतातिर देखेको यो गाउँ क्षेत्रका मानिसहरूको आवाजावतमा निकै ठुलो समस्या हुने गर्दछ र यहाँ मासतिर एउटा पुल त बनेको छ तर त्यो पुल के को लागि बनेको भन्ने कुरा म आफै अनभिज्ञ छु र यसबारेमा सम्बन्धित निकायको ध्यान चासो जानुपर्छ भन्ने मलाई लाग्छ निकै फलाम गाडिएको छ खोलाको बिचमा पाइप मात्रै ह्याङ्गिङ गर्ने हो कि मान्छे तर्ने गरी बनेको हो भन्ने कुरा म अनभिज्ञ छु दर्शक महानुभाव हेर्नुहोस् त उर्लिएर आएको छ सेउती खोला यतिखेर यस्तो बेलामा कतिखेर पानी पर्छ कतिखेर बाढी आउँछ भन्ने हेक्का नै हुँदैन यो समयमा र खोलामा कतिखेर बाढी झर्छ भन्ने नि थाहा हुन्न तर यस्तो बेलामा यहाँ यो ठाउँमा स्थानीय बासिन्दालाई आउजाउ गर्नका लागि पुल समेत सामान्य पुल समेत छैन एउटा फड्के समेत बनेको छैन यहाँको नारे अनि गैरी गाउँ लगायत यो दानाबारीको तल्लो भेगका बासिन्दाहरू
विजयपुरमा रहेको स्कुलहरुमा धरानमा रहेको स्कुलहरुमा पढ्न आउने बालबालिकाहरुलाई निकै सकस हुने गरेको छ। दर्शक महानुभाव यो दृश्य सेउती खोला उर्लेर आएको अवस्था अहिले यो ठक्कै यो खोला उर्लेर आएको मास्तिरपट्टि बाटो तानाबारीतिर बाटो आउने बाटो छ। त्यहाँ स्थानीय बासिन्दाहरू यो खोला तर्न निकै सकस झेल्नु पनि हुन्छ आउँदै हुनुहुन्छ। दर्शक महानुभाव यो स्थानीय बासिन्दाको यो पीडा यहाँले देखिरहनु भएको छ। यसरी खोला तर्दै हुनुहुन्छ। ओ माई गड, यहाँ झन्डै बगायो दिदी है। ओहो ज्याङ्गो हुनुहुन्छ, कहाँबाट आउनुभयो, के ठाउँ भन्छ तपाईँको गाउँलाई? हजुर खाकर डाँडा। के गर्नु जानुभयो? बजार हिँड्नु। फेरि लिनु तपाईँ ज्याङ्गो हो, तपाईँ कडा हुनुहुँदो रहेछ। ल दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ, उहाँ दिदी अलिक ज्याङ्गो हुनुहुँदो रहेछ। दिदी कडा निकै कडा हुनुहुँदो रहेछ दिदी। यहाँ अब स्कुल पुऱ्याउनु नानीलाई लिएर पनि आउँदै हुन्छ दर्शक महानुभाव, देख्नु भएको छ यहाँ माथि। अब यहाँबाट घुमेर जानु पऱ्यो, निकै टाढा छ, तलै पुग्नुपर्छ। ओ माई गड, हेर्नुहोस् त दर्शक महानुभाव यो दृश्य, यो खेलाची दृश्य होइन, यो धरानमा धरानको सेउती खोला तर्नका लागि यसरी सङ्घर्ष गर्नु परिरहेको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। धन्ने बगायो दिदी तपाईँलाई त है, उहाँ त एक्लै आउँदै हुनुहुन्छ त, ल कडा हुनुहुन्छ दिदी त। आम्मा ओहो ओहो, अनि सबभन्दा सानो दिदी कडा हुनुहुँदो रहेछ त घाँटे। तपाईँ कडा हुनुहुँदो रहेछ दिदी, खोर्सानी जस्तो। दिदी यहाँ सधैँ पुल बन्दैन, यस्तै भइरहन्छ है, कतिको दुःख हुन्छ? यसरी नानी बोकेर स्कुल, नानीले स्कुल पुऱ्याउनु भयो, कुन स्कुलमा पढ्छ? आइडल। ओहो अब बर्खामा कसरी लानुहुन्छ अब घुमाएर है? तपाईँको चाहिँ कहाँ घर यहाँ के भन्छ? दानाबारी। कति टाइम लाग्छ यहाँबाट हिँड्नु? पहिला गाडी जाँदैन थियो स्कुलको, तर कस्तो समस्या है बर्खालाई चाहिँ पुल, ऊ त्यो त पुल त बनाउनु खोजेको रहेछ, के गरेको त्यो है, समस्या छ है तपाईँलाई, के भन्नुहुन्छ यहाँ पुल बन्नुपर्छ? हस् थ्याङ्क यू। हेलो, के बाबुको नाम? संयोग। कति क्लासमा पढ्छ? टूमा। ओहो संयोग के हो? राई। अनि खोलाले झन्डै पकायो, मामुले बोक्नुभयो है? ओके बाबाई, ल स्कुल जाऊ है त, म तपाईँलाई खिच्न आएको है, बाबाई। दर्शक महानुभाव यो दानाबारीवासीको नियति भनौँ या त अहिले राज्य सरकार को ध्यान नगएको भनौँ भने पनि के भन्ने, यो यस्तो छ अवस्था दर्शक महानुभाव। बर्खा लाग्दा हरेक बर्खायाममा भेलबाडीसँग पैँचेजोरी खेल्दै स्थानीय बासिन्दाहरू यहाँ खोला तार्नुपर्ने बाध्यता छ। यहाँले देखिहाल्नुभयो जुन चाहिँ उहाँहरू नानी एकजनालाई चाहिँ आइडल इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाउनु हुँदो रहेछ र अरू चाहिँ दैनिक जीविकोपार्जन गर्नु अथवा दैनिक उपभोग्य सामग्री खरिद गर्नका लागि पनि उहाँहरू धरान बजार आउनुपर्ने हुन्छ। धरान बजार आउने क्रममा यसरी यो भेलमा पैँठेजोरी गर्दै तर्नुपर्ने अवस्था छ दर्शक महानुभाव। ठ्याक्कै यो बाटोदेखि अलिकति मासतिर यहाँले देखिरहनु भएको छ, यो माथि केही फलाम गाडिएका छन् र केही देखिरहनु भएको छ पुल जस्तो।
वास्तवमै भन्नु पर्दा दर्शक महानुभाव यो के हो यो यस्तो बर्खायाममा भेल बाढीमा यो खोलामा तर्न पुल बनाइएकै होला तर यो पुल कस्तो खालको पुल बनेको हो यो गम्भीर प्रश्न छ र आज यहाँले जुन हाम्रो मलाई यो च्यानलमा हामीलाई हेरिरहनु भएको छ यहाँहरू सम्पूर्ण दर्शकले यस बारेमा गम्भीर प्रश्न उठाइदिन अनुरोध गर्दछु किनभने यो सरकारी पैसा सरकारी बजेट यसरी दुरुपयोग गर्न पाइँदैन बर्खायाममा यो खोला यसरी उर्लेर आउँदाखेरि सासाना नानीहरू डडेल्नुमा बोकेर तर्नुपर्ने र अशक्त र वृद्धहरूलाई बोकेर तार्नुपर्ने अवस्था हुँदा एउटा सामान्य पुल समेत यहाँनिर चाहिँ नबनिरहेको अवस्था छ यो के हो त यो यो गम्भीर प्रश्न छ मेरो पनि प्रश्न छ तपाईँ दर्शकहरूको पनि प्रश्न हुन जरुरी छ किनभने यो एउटा संरचना बनेको छ वर्षौँदेखि मैले देखिरहेको छु दर्शक महानुभाव यो के संरचना हो यो किन यस्तो बनेको हो यदि यो ठाउँमा सामान्य युएलाई मात्रै म्यानेज गरेर एउटा फड्के मात्रै हाल्न सक्यो भने कति राहत पुग्ने थियो स्थानीय र यहाँ आउजाउ गर्ने मानिसहरूलाई भन्ने मलाई लाग्छ तर के गर्ने यो देश यो ठाउँ राजनीतिले आज यस्तै बनाएको छ यो देशको राजनीति यो देशको जुन खालको एउटा पोलिसी यो देशको एउटा जुन खालको चाहिँ निर्णय हुन्छ जब असार सकिन्छ अनि बजेट विनियोजन हुन्छ रातारात विकास निर्माणका कामहरू गर्नुपर्ने अवस्था हुन्छ यसपटक मेयर हर्क साम्पाङले धरानमा यसलाई निकै निस्तेज पार्ने गरी भनेर र अभियानै चलाउनु भयो तर पनि अन्तत गत धरानका केही ठाउँमा रातारात सडक बने रातारात यो झरीमा यो बर्खामा त्यो बजेट फ्रिज हुनुबाट रोक्नका लागि कामहरू बनेका छन् दर्शक महानुभाव दुःख लाग्छ यो देशको स्थिति यो देशको जुन पोलिसी यो देशको एउटा जुन खालको एउटा निर्णय छ नि दर्शक महानुभाव यो हेर्दा मलाई विरक्त लागेर आउँछ भन्नुपर्छ तपाईँ कहाँबाट हेरिरहनु भएको छ दर्शक महानुभाव यहाँले पक्कै पनि यो हाम्रो आवाज यो हाम्रो यो मेरो जुन मैले उठाएको विषय यहाँलाई कस्तो लाग्यो यो बारेमा जानकारी पक्कै दिनुहुनेछ प्रतिक्रिया लेख्नुहुनेछ भन्ने मलाई लाग्छ र यहाँ सयौँ मानिस दानाबारीबाट यही बाटो धरान विजयपुर आउने गर्नुहुन्छ त्यति मात्रै नभएर कृषिजन्य उपभोग्य वस्तुहरू पनि यही बाटोबाट डोकोमा बोकेर झर्नुहुन्छ तर कहिलेकाहीँ नसोचेको मुहान क्षेत्रमा यो खोलाको शिर क्षेत्रमा पानी पर्दाखेरि भने चाहिँ अत्यन्त जोखिम हुने गर्छ कतिखेर यो खोलामा भेल आउँछ कतिखेर यो खोलामा बाढी आउँछ भन्ने थाहा हुँदैन यो ठाडो खोला हो दर्शक महानुभाव त्यसैले अत्यन्त जोखिम मोलेर सर्वसाधारणहरू स्थानीय बासिन्दाहरू यो खोलासँग पैठेजोरी गरेर ज्यानको प्रवाह नगरिकन खेल्नुपर्ने अवस्था छ हिँड्नुपर्ने अवस्था छ तर यो मास्तिरपट्टि बनेको यो दृश्य यहाँले देख्नुभयो यो के हो यो पुल बन्न खोजेको हो या त पाइप टाँग्नलाई मात्रै र पाइपलाई मात्रै चाहिँ खोलामा क्रस गर्न मात्रै बनेको हो यो मैले बुझ्न नसकेको कुरा किनभने यत्रो लगानी गरिसकेपछि सम्बन्धित निकायले पनि यसबारेमा चासो दिनुपर्छ र यो विषयको बारेमा सार्वजनिक गर्नुपर्छ भन्ने मेरो माग छ दर्शक महानुभाव किनभने यस्तो पनि हुन्छ यो खोलामा यस्तो बाढी भेल बाढी आइरहेको बेलामा यो कमसेकम यसलाई सही रूपमा सदुपयोग गर्न सकियो भने र यहाँ सामान्य फड्के विद्यार्थी तर्न सक्नेसम्म मात्रै बनाउन सकियो भने पनि कति सहज हुने थियो तर यो स्थानीय सरकार पनि रमिते बनेको छ दर्शक महानुभाव अनि त्यति मात्रै नभएर यसलाई बजेट विनियोजन गर्ने निकाय पनि गुमनाम छ दर्शक महानुभाव यो कसले बनाएको किन बनाएको यो बारेमा मलाई जानकारी छैन मैले यहाँलाई यिनै जानकारी दिएँ दर्शक महानुभाव यहाँले देख्नुभयो यो हेर्नुहोस् त यस्ता बलिया बलिया पिलरहरू बनाइएका छन् यो पिलर के का लागि र कति खर्च भयो यसको लेखाजोखा छैन यसरी चाहिँ एउटा सेउतीमा बनेको एउटा संरचना छ यो संरचना के को संरचना हो र के हो खोला बाढी आउँदाखेरि जुन जोखिमपूर्ण तरिकाले तर्नुपर्ने अवस्था र जुन बाध्यता यहाँले देख्नुभयो भर्खरै यत्रा ठुल्ठुला पिलरहरू खोलाको बिचमा गाडिएका छन् यी गाडिएका पिलरहरूको काम के यो किन यस्तो बनाइयो यो बारेमा गम्भीर प्रश्न छ मेरो र यो यहाँले देखिरहनु भएको छ यदि यो गाडी तार्ने नभए पनि अथवा मान्छेको लागि पुल नबने पनि यो पाइप मात्रै झुन्डाउने पुल बनेको हो त करोडौँ लाखौँ कति खर्च भयो होला यसको लागि को जिम्मेवार छ यो नि यसबारेमा कसैले यसबारेमा अहिलेसम्म चासो लिएको अथवा यो बारेमा चाहिँ कसैको कुरा हामीले पाएका छैनौँ दर्शक महानुभाव
यसरी चाहिँ बनेका बनेको संरचना छ यो सेउटी खोलामा यो बेबारिसे भइरहेको छ एउटा माथि यहाँले देखिरहनु भएको छ दुईवटा पाइप टाँगिएको छ यो दुईवटा पाइप मात्रै टाँग्न बनाइएको भने पनि पक्कै पनि होइन होला यो त यो केही न केही छ यसबारेमा सम्बन्धित निकायको ध्यान जानु अत्यन्त धन्यवाद र मेरो यो गम्भीर प्रश्न पनि हो यस्तो संरचना बनेको छ जुन यहाँले देखिरहनु भएको छ यो विजयपुरदेखि लगभग केही मासतिर अहिले यसरी चाहिँ विद्यार्थीहरू चाहिँ खोलामा तर्नुपर्ने अवस्था छ जोखिम मोलेर तर्दै हुनुहुन्छ यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव खोलामा यो नियति भोगिरहनु भएको बेला भोगिरहनुपर्ने बेला भएको छ तर यो पुलको बारेमा यस्तो छ दर्शक महानुभाव यो के हो त यो कसले बनाएको यो यस्तो दर्शक महानुभाव यो पश्चिमपट्टिको साइडमा बनेको यो यत्रो वाल बनेको छ यहाँले देखिरहनु भएको छ यो वाल सँगसँगै यत्रा पिल्लरहरू छन् र म यहाँलाई देखाइरहेको छु फलामको यो डन्ठीहरू यसरी खोलामा छ यो के हो यो के वास्तवमै यो बुझ्न नसकेको अवस्था मैले चाहिँ बुझिनँ यो त्यसैले म के भन्न चाहन्छु भने यो सम्बन्धित निकायको ध्यान जाओस् र बर्खायाममा यो क्षेत्रका बासिन्दाले आउजाउ गर्न सहज हुने गरी एउटा सामान्य फड्के पनि बनाउनुपर्छ र बन्नुपर्छ भन्ने म पक्षमा छु दर्शक महानुभाव किनभने यो किन बनेन र यो के हो यसबारेमा खोजी गर्नुपर्ने जरुरी देख्छु र स्थानीय बासिन्दाको दुःख र जुन एउटा समस्या यहाँले देख्नुभयो यो वास्तवमै निन्दनीय छ यो धरानको धरान उपमहानगरपालिका सबै वडालाई समान रूपमा सेवा प्रवाह गर्नुपर्छ धरान उपमहानगरपालिकाले पनि भन्न चाहन्छु म दर्शक महानुभाव यो हो जुन दृश्य मैले देखाइरहेको छु यो खोला यत्रो बगिरहेको छ यो खोलाको ठ्याक्कै वार पार हुने गरी एउटा पाइप झुन्ड्याउने भए केही पनि काम भएको छैन यो खासमा के हो भन्ने कुरा प्रश्न उठेको छ यो बारेमा सम्बन्धित निकाय तपाईँ जो कोहीले हेरिरहनु भएको छ यसलाई गम्भीर प्रश्न उठाइदिन अनुरोध गर्छु किनभने यो एउटा सरकारी बजेट र सरकारी पैसा सिद्ध्याउने भए केही पनि भएको छैन यसमा सम्बन्धित निकायको ध्यान जानुपर्छ किनभने यो जुन बनेको छ नि यसले के काम गरेछ न बर्खामा काम गर्छ न त हिउँदमा काम गर्छ मात्रै एउटा खोलाको बिचमा यो संरचना छ यो संरचना पनि भत्किएर बेजोग अवस्थामा छ बेहाल अवस्थामा छ तर स्थानीय बासिन्दाहरू भने जोखिम मोलेर खोला तर्न बाध्य छन् दर्शक महानुभाव अहिले उर्लेर आइरहेको छ सेउटी खोला यो लगभग सामान्य लरतरो मान्छेले तर्न सक्ने अवस्था नै छैन पानी परिरहेको छ तर यो ठ्याक्कै यही पेरिफेरीमा घुमाइरहेको छु यहाँको लाई म क्यामेरा यो संरचना यसरी खोलामा त्यत्तिकै बेबारिस अवस्थामा छ यो के हो त भनेर फेरि पनि प्रश्न गर्न चाहेँ किनभने जुन चाहिँ स्थानीय बासिन्दाको दुःखको कुरा यहाँले देखिहाल्नुभयो जुन खोला तर्नका लागि निकै ठुलो पापड पेल्नुपर्छ ज्यानको प्रवाह नगरी आफ्नो बालबच्चालाई पढाउनका लागि स्कुल ल्याउनका लागि दुःख गर्नुपर्ने अवस्था छ त्यो दुःखले पनि वास्तवमा भन्नुपर्दा यो क्षेत्रका बासिन्दाहरू यो बर्खायाममा साह्रै पीडित बन्नुपर्ने अवस्था छ दर्शक महानुभाव वास्तवमा भन्नुपर्दा यो माथि देखिएका गाउँहरू छन् जुन ती गाउँका बासिन्दाहरूलाई चाहिँ धरान आउनका लागि ठुलो सकस छ यतिखेर र नारे अनि त्यस पछाडि दानाबारी क्षेत्रका बासिन्दाहरू धरान चारबाट दैनिक उपभोग्य वस्तु खरिद गर्न र आफूले उत्पादन गरेको कृषिजन्य वस्तु बिक्री वितरण गर्न आउनका लागि यो बाटोबाट निकै समस्या नै हुने गरेको छ खासमा धरानको यो तल काठे पुल जहाँ चाहिँ बसन्त टार हुँदै पक्की पुल त बनेको छ र त्यो पक्की पुलमा पुग्न सवारी साधनलाई समस्या निकै समय लाग्ने र त्यो सँगसँगै यहाँबाट करिब करिब 500 मिटर तलतिर झुलुङ्गे पुल छ त्यहाँसम्म पुग्नका लागि पनि यहाँ पल्लोपट्टि देखिएको अर्को खहरे खोला जुन माथिबाट पहिरोसँगै खहरे गेग्रान बगेर आउँछ त्यसले गर्दाखेरि त्यहाँ पुग्न पनि निकै समस्या यो ठाउँमा एउटा स्पेसल्ली एउटा फाल्टो एउटा फड्के मात्रै भए पनि एउटा पुल बनाउनु पर्ने जरुरी देखिन्छ दर्शक महानुभाव जुन चाहिँ
बासिन्दा स्थानीय बासिन्दाहरू जसरी फर्केर यहाँ स्कुलमा आउनुपर्ने दैनिक उपभोग्य सामग्रीहरू खरिद गर्न आउँदाखेरिको अवस्था र कृषिजन्य वस्तुहरू बेच्न आउँदाखेरि जोखिम मलेर खोला तर्नुपर्ने अवस्था छ। योबाट साँच्चै पीडित छन् र यो देखिएको जुन संरचना छ यो संरचनाको बारेमा सोधी खोजी गर्न जरुरी छ। यो कसले के प्रायोजनका लागि बनाउन खोजेको हो भन्ने बारेमा तपाईँ हामीले जानकारी लिन जरुरी छ। म यो जानकारी लिनुपर्छ भनेर म यहाँहरू सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु र तपाईँलाई आजको यो हाम्रो भिडियो कस्तो लाग्यो, विशेष गरेर आज म सेउतीले जुन खोला कटेर विद्यालय र दैनिक उपभोग्य वस्तु कृषिजन्य सामग्री बिक्री वितरण गर्न आउनुपर्ने एउटा स्थानीय बासिन्दा दानाबारी नारे लगायतका क्षेत्रहरूको स्थानीय बासिन्दाहरूको जुन खालको एउटा पीडा र समस्या देखाउने मैले सानो प्रयास गरेँ। यहाँलाई कस्तो लाग्यो आजको प्रस्तुति? यहाँहरूले हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले निकै गजबले पानी परिरहेको छ, यो क्रममा यो क्षेत्रमा आएर यहाँको जनजीवनलाई देखाउने छोटो मेरो प्रयास थियो। पक्कै पनि यहाँहरूले यो प्रयास र यो मैले देखाउन खोजेको दृश्यबाट थाहा पाउनुभयो यहाँको समस्याको बारेमा। यति भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय थारान।